स्वास्थ्य सेवाका विशिष्ट आवश्यकताको पहिचान गरी सोही अनुरूपको जनशक्ति तयार गर्नु मुलुकको सामु विद्यमान ठुलो चुनौती हो। स्वास्थ्य क्षेत्रको जनशक्ति विकासमा अल्पकालीन र दीर्घकालीन योजनाहरू निर्माण गर्न अस्पतालको अनुभव, कार्यक्षेत्र र सेवा विस्तारबाट महत्त्वपूर्ण सहयोग प्राप्त हुनेछ। नेपाल सरकारका सम्बद्ध संस्थाहरूले यसतर्फ आवश्यक पहल र समन्वय गर्न विशेष ध्यान दिने मैले अपेक्षा गरेको छु। यस अवसरमा आज पुरस्कृत हुनुभएका व्यक्तित्वहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। साथै यसमा पुरस्कृत अस्पतालद्वारा पुरस्कृत गरिनुभएका आमाहरू र नवजात शिशु उहाँहरूको पनि म उत्तरोत्तर प्रगतिको कामना गर्दछु। अन्त्यमा अस्पतालको सेवालाई अझ प्रभावकारी र सर्वसुलभ बनाउनका लागि आवश्यक व्यवस्थापकीय एवं प्राविधिक सुधार गर्दै गुणस्तरीय सेवा प्रदान गर्न थप सफलता मिल्ने विश्वास व्यक्त गर्दै विषम परिस्थितिमा समेत कर्तव्यनिष्ठ भई निरन्तर रूपमा बिरामीको सेवामा समर्पित अस्पतालमा कार्यरत सम्पूर्ण डाक्टरहरू, नर्सहरू, स्वास्थ्यकर्मी एवं कर्मचारीहरूको उत्तरोत्तर प्रगतिको म कामना गर्दछु। धन्यवाद। म थोरै कुरा के बताउन चाहन्छु भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय आफ्नो तर्फबाट यसले खेलेका भूमिकाहरू, यो मन्त्रालयले आफ्नो प्लान बनाएको छ, योजना बनाएको छ, निकट भविष्यमा यसले संसारमा रहेका विश्वभरि रहेका जुन प्रकारका अत्याधुनिक मिसिनहरू, अत्याधुनिक सुविधा सम्पन्न ती औजारहरू नेपालमा भित्र्याउने र अझ सेवा र सुविधालाई सुलभ बनाउने र मन्त्रालय तर्फबाट प्लान योजनाका साथ आम जनताले त्यो सुविधा पाउँ, काठमाडौँको भ्यालीभित्र रहेको यो सुविधा सम्पन्न प्रसुति गृह मात्र नभएर सातै प्रदेश र 77 जिल्लामा यो सेवा पुर्याउनका लागि मन्त्रालयले त्यो प्रकारको भूमिका खेलेको कुरा म यहाँहरूलाई र योजनाका साथ अगाडि बढेको कुरा पनि यहाँ सबैलाई म जानकारी गराउन चाहन्छु। स्वास्थ्य क्षेत्र आफैमा अत्यन्तै संवेदनशील क्षेत्र हो, यो मन्त्रालयको पनि मन्त्रालय हो मलाई त्यस्तो लाग्छ। त्यसो भएको हुनाले यसका हरेक क्षेत्रहरू, यसका रोगहरू, प्रत्येक रोगहरू आफैमा महत्त्वपूर्ण छन्, प्रत्येक समस्याहरू आफैमा महत्त्वपूर्ण छन्। हामीलाई सामान्य सम्झिन्छौँ शरीरमा एलर्जी हुँदा, हामी मुटुको अपरेसनभन्दा धेरै ठुलो सम्झिन्छौँ, क्यान्सरभन्दा धेरै ठुलो सम्झिन्छौँ, तर हाम्रो शरीरमा हुने सामान्य सामान्य कुराले पनि हामी धेरै दुःख भोगेका छौँ, धेरै समस्याहरूमा अल्झिएका छौँ। हामीले डब्लुएचओले खेलेको भूमिका, अरू संस्थाले खेलेको भूमिकाहरूलाई अझ मैले उहाँहरूलाई प्रोत्साहन गर्न चाहन्छु कि यो स्वास्थ्य क्षेत्र, प्रसुति क्षेत्रलाई सँगसँगै अन्य सबै क्षेत्रहरूमा, सबै हस्पिटलहरूमा यसले खेलेको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ र आगामी दिनमा अझ यसले महत्त्वपूर्ण भूमिका खेल्ने कुराको म आशा र भरोसा गर्न चाहन्छु।